imagecover.com. नीति तथा कार्यक्रममा सरकारले नेपाललाई कोभिड महामारी मुक्त देश बनाउने कार्यक्रम प्राथमिकतामा रहेको जनाएको छ। तर नीति तथा कार्यक्रम पुरानै ढराको रहेको बुझाइ स्वास्थ्य कर्मीको छ। यो चाहिँ पुरानै कुरालाई चाहिँ निरन्तरता देखियो र के अलिकति चाहिँ पोलिसिङ भनेको चाहिँ कोभिडले गर्दा भेटियो। मोटिभ्स जुन छ त्यो मोटिभ्समा चाहिँ अलिकति बिग्रेको छ भनेको हामीमा त्यो मोटिभ कमजोरी छ भन्न खोजेको। सेन्ट्रल त पोलिसी मेकिङमा चाहिँ हाम्रो नर्सेसहरू छैन। कार्यक्रममा चिकित्सा शिक्षाको सम्बोधन गरिएको छैन। स्वास्थ्य ऐन व्यवस्थित गर्दै संघीय संरचनामा चिकित्सा सेवालाई प्रभावकारी बनाउने कार्यक्रममा ध्यान पुग्न सकेको छैन। कोरोना कहरबाट स्वास्थ्य क्षेत्रमा परिवर्तन गर्ने अवसर रहे पनि सो अवसर गुमाएको नेपाल मेडिकल एसोसिएसनका अध्यक्ष डाक्टर लोचन कार्की बताउनुहुन्छ। हाम्रो हेल्थ सिस्टममा भएका कमी कमजोरीलाई हटाउने र पोलिसी लेभलमै थुप्रै चिजनीति तथा कार्यक्रममै थुप्रै कुराहरू परिवर्तन गर्न सकिने ल्याउन सकिने एउटा ठुलो आवश्यक थियो जस्तो लाग्छ मलाई। त्यहाँ राष्ट्र कहीँ कहीँ राज्य छुटेको जस्तो मलाई किन फिल हुन्छ भनेदेखि अझै पनि थुप्रै अब अघि मैले भने जस्तो एफडिए सिडिसी एकीकृत एम्बुलेन्स जस्तै अन्य थुप्रै चिजहरू पनि जोडिन सकिन्थ्यो। त्यस्तै सरकारले सङ्घमा 300 शैयाको आधुनिक अस्पताल निर्माण गर्ने भनेको छ। सङ्घ र सातै प्रदेशमा सरुवा रोग अस्पताल निर्माण गर्ने पनि कार्यक्रममा उल्लेख छ। अस्पताललाई शैयाको आधारमा भन्दा पनि सेवा सुविधाको आधारमा वर्गीकरण गरिनुपर्ने स्वास्थ्य कर्मीहरू बताउँछन्। कन्जर्भेटिभ वेमै थियो सोचेको जस्तो लाग्यो कि, किनभने हामीले त्यो अब यति बेडको अस्पताल बनाउने भन्ने कुराहरू आयो कि, सेवाको आधारमा अस्पताललाई वर्गीकरण गर्नुपर्छ। जस्तै मानिलिनु तपाईँले वाडामा 5 बेडको अस्पताल भनेर तपाईँले भन्दाखेरि त 5 बेड त तपाईँले के भन्छ एउटा अस्पतालमा 5 बेड ठ्याक राखिदिनु भयो भने त्यो 5 बेडको अस्पताल हो, त्यसमा कहाँ सेवा सुविधा हुन्छ? हामीले सेवाको आधारमा भन्नु पर्यो। स्वास्थ्य सेवा विभाग खारिज गरी राष्ट्रिय रोग नियन्त्रण केन्द्र बनाइनेछ। सरकारले महामारी नियन्त्रण तथा रोग नियन्त्रणको मूल जिम्मेवारी सहित एनसिडिसी स्थापना गर्ने घोषणा गरेको छ। यस्तै औषधि व्यवस्था विभाग खारिज गर्दै स्वायत्त नियमनकारी संस्था खाद्य तथा औषधि प्राधिकरण एफडिए स्थापना गर्ने घोषणा पनि गरेको छ। वडा स्तरमा 40 वर्ष माथिका नागरिकलाई 6 महिनाको 1 पटक पिसाबमा अल्बुमिन, रक्तचाप तथा रगतमा ग्लुकोज निशुल्क जाँचको व्यवस्था गर्ने भएको छ। इमेज समाचारका लागि दिपेन्द्र अधिकारी, काठमाडौँ। For more news and updates, subscribe, like and follow